अब फेरि मैले बोल्नै पर्थ्यो भयो नि तपाईँहरूसँग सम्पूर्ण उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रजहरू म तपाईँहरूलाई धेर कुरा त भन्दिनँ किनभने समय तपाईँहरूलाई आउँदा आउँदै उहाँदेखि आउनु भएको छ फेरि फर्केर जानुपर्ने होला म के भन्न चाहन्छु भनेदेखि म सम्पूर्ण नेताहरूलाई जसले हिजो सर्वहारा वर्ग र भूमिमान्छेको नाममा तपाईँको कुर्सीमा पुगे अब सर्वहारा वर्गका मान्छेहरू यहीँ आएका छन् गाउँमा जानु पर्दैन म कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड मेरा हजुरबुवा केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष उहाँ विप्लव नेत्रविक्रम चन्द विप्लव हिजोका मेरा सहयात्री हुन् उहाँ र शेरबहादुर तोपा नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष तपाईँहरू जहिल्यै भुइँ मान्छे भन्नुहुन्थ्यो दुर्गा प्रसाईले हावा कुरा बोलेको भन्नुहुन्थ्यो आज माइतीघर मण्डलामा हावा चल्दैछ कि साँचो यथार्थ हुँदैछ तपाईँहरू आएर हेर्नुहोस् तपाईँहरूलाई मैले जहिल्यै यो विषय जुन दिन झापाको कचन कवलमा तिनजना चेलीहरूले एउटै रुखको एउटै हाँगामा डोरीमा पासो लागेर लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गरेको वृत्तान्त कथा मैले यी सबै नेतालाई सुनाएँ देश सिद्धियो देश भरि कङ्गाल भयो युवाहरू चाहिँ विदेश पलायन भए घरमा भएका महिलाहरू श्रीमानसँग बस्न पाउँदैनन् ती महिलाहरू पनि रुखमा झनिएर रुखमा फल्न थाले यसको अन्त्य गरौँ 55 जना व्यापारी र 10 जना नेताले तपाईँको दुबई र सिङ्गापुरमा लगेर पैसा राखेको छ त्यसले गर्दाखेरि यो सबै सिद्धिसक्यो भनेर मैले पटक पटक भन्दाखेरि सबै नेताहरू मोबाइल मात्रै हेर्ने कुरो सुन्न नमान्ने मैले यो आवाज उठाउँदै गर्दा मैले मेचीको पुलबाट नेपालको उच्च स्तरीय नागरिक भनेर राजालाई पनि लिएर गएँ सम्पूर्ण नेताहरूलाई पनि बोलाएँ राष्ट्रप्रति जनताप्रति तपाईँहरूलाई माया छ भने तपाईँहरू आउनुहोस् पानसमा दियो बालेर अब हामी शान्ति खोजौँ यी ऋणीहरूलाई ऋणबाट मोचन गरौँ लघुवित्त र सहकारीको ऋणबाट चाहिँ मुक्ति दिलाऊँ भनेर मैले अभियान चाल्दाखेरि यी नेता कोही पनि आएनन् यी नेता कोही आएनन् सिर्फ राजा आउनुभयो आज मलाई राजावादी भने म राजावादी होइन म गणतन्त्रवादी पनि होइन म राष्ट्रवादी हुँ म तपाईँहरूको मान्छे हुँ भुइँ मान्छेको मान्छे हुँ सर्वहारा वर्गको मान्छे हुँ म तपाईँहरूसँग यति एउटा वचन के दिन चाहन्छु भने तपाईँ उहाँ जानुभएको थियो अध्यक्षज्यू अनि उहाँ जानुभएको थियो हामीलाई साह्रै पऱ्यो अप्ठ्यारो पऱ्यो भनेर तपाईँहरूको पछाडि अब दुर्गा प्रसाई छ तपाईँहरू अघि बढ्नुहोस् भनेर भनेको थियो होइन मैले बिर्ता मनाउ भनेको थियो र म त्यत्तिकै अघि बढेको छैन मेरो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउने अभियान तपाईँहरूसँग सँगै छ म तपाईँहरूलाई के दिलाउन मुक्ति दिलाउन चाहन्छु भनेदेखि हिजो 1314 कि कतिमा हो भक्तपुरका शङ्करध्वज शाक्य त्यतिखेरका शङ्करध्वज शाक्यले ऋण मोचन गरेका थिए भक्तपुरवासीलाई पनि आज राज्यले तपाईँको यो भुइँ मान्छेहरूको ऋण मोचन गर्नुपर्छ मेरो भनाइ के हो मैले यो कार्यक्रम चलाइराख्दाखेरि एउटा तबका 300 टाइले लगाएर चितवनमा घुम्दै गरेको देखाएको थिएँ 200-400 मान्छे लिएर लघुवित्तकै मान्छे लिएर दुर्गा प्रसाईले 20 लाख मुनिको ऋण मिना गर्छु कहाँबाट गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो मेरो भनाइ के हो भन्दाखेरि लघुवित्त र सहकारी अनि यी ब्याङ्कहरू सबै राष्ट्रियकरण गर्नुपर्छ र राष्ट्रले ती सबै जफत गरेर त्यो ऋण मिना गर्नुपर्छ भनेको र तपाईँ ती टाई लगाएर घुम्नेहरूले तिर्न सक्नुहुन्छ भने तिर्नुहोस् तपाईँहरूले तिर्न पाउनुहुन्छ मैले कुरा उठाएको जो भुइँ मान्छे छ जो तिर्न सक्दैन उसको मात्रै कुरा गरेको हो तिर्न सक्नेको लागि हैसियत भएका 55 जना व्यापारी र सामन्तहरूको लागि मैले गरेको होइन म सम्पूर्ण नेताहरूलाई के भन्छु भने तपाईँहरूको अब लगभग गणतन्त्रको अन्त्य लगभग भइसकेको छ तपाईँहरूको गणतन्त्रले आज भुइँ मान्छेहरूलाई माइतीघर मण्डलामा आएर बास बस्ने बनायो तपाईँहरूको गणतन्त्रले यही दिएको छ फल यही फल अब कुन फल खोज्ने हो तपाईँहरू पनि भन्नुहोस् हामीलाई झुक्क्याए म पनि बन्दुक बोकेको मान्छे हुँ अघि एकजना मित्रले भन्नुहुँदै थियो बन्दुकको कुरा मैले पनि बन्दुक बोकेर हिँडेको उहाँ सायद म हिरासत बस्नुभएकै भएन म 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ तर मैले आज तपाईँहरूको कुरा उठाउँदाखेरि नेकपा एमाले कुनै भुइँ मान्छेको कुरा उठाउँथ्यो केन्द्रीय सदस्य
पद तिमहरुको केन्द्रीय सदस्य तिमहरु नै राख भनेर म तपाईहरुको अगाडि आको छु, तपाईहरुको काखमा आको छु, म तपाईहरुको छोरो हुँ, म तपाईहरुलाई ढाट्न ठग्न आको हैन। त्यसले गर्दाखेरि तपाईहरुलाई म एउटा कुरा के बुझाउन चाहन्छु भने अब यहाँ बन्दुक बोकेर हिँड्नु पर्दैन, कसैले बन्दुक बोक्दैन, काहीँ जङ्गल छैन, लुक्नु पर्दैन। अब हामी खुल्लम खुल्ला सही तरिकाले लड्छौँ, हामी सही तरिकाले अघि बढ्छौँ। अब कसैका मिठा उसमा नहिँड्नुहोस्। हिजो हामीले यही रणेल हो तामाको गाग्रो र नि तामाका तार बोकेर हिँड्ने, यही रणेल हो प्रेसर कुकर बम बोकेर हिँड्ने। हिजो हामीले बोकेर ती सामन्तहरूसँग मिल्ने र हिँड्ने बनायौँ प्रचण्ड बाबुराम भट्टराईहरूलाई, विप्लव दाईहरूलाई त्यो ठाउँमा हामीले पुर्यायौँ। आज उहाँहरूको राज्य स्वार्थ नमिल्दाखेरि आज हामीले दुःख पायौँ। यिनीहरू कहिले भारतसँग न्यु खोज्छन्, भारतले तेल रोक्छ, कहिले चाइनासँग न्यु खोज्छन्, चाइनाले कन्टेनर रोक्छ, अनि त्यसको मार पर्ने हामी जनता। हामीले हाम्रो मेन कुरा भनेको यी पुरा नेता जति सबै फ्याँक्नुपर्छ र युवाहरू अघि आउनुपर्छ, युवाहरू अघि आउनुपर्छ। मैले जहिले भनेको थिएँ, अघि एकजना चेलीले भन्नुभयो यहाँ यो राष्ट्रपति आएर के गर्नु, यहाँ प्रधानमन्त्री आएर के गर्नु, त्यो विदेश जाने एक करोड युवालाई के फरक परेर, छ महिनाको दुधे बालक छोडेर सुत्केरी जिउ बोकेर साउदी र कतारमा दुःख गर्दै गरेका महिलाहरू मेरो आँखाले देखेको छु। मैले ती सबहरू उठाएर ल्याएको छु, ती सबहरू उठाएर ल्याएको छु। आज दुबई र कतारका सडकमा यी चेलीबेटीहरू भौतारिएर, मेरा दाजुभाइहरू भौतारिएर हिँडेको मेरा आँखाले दिनै पछि देख्छ, मेरा कानमा दिनै पछि फोन आउँछ। यी अपराधीहरूले यहाँसम्म गरेको छ, आज देश खाली बनाए यी अपराधीहरूले, यिनलाई पाप लाग्छ, यी अपराधीहरू हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरू हिम्मत मार्नुहोस्। यो काठमाडौँ कब्जा गरेर यी ब्याङ्कहरू हामीले कब्जा गर्नुपर्छ, सरकारले कब्जा गरोस्, होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात, यसको सुरुवात आज हेटौँडाबाट भइसकेको छ। हेटौँडामा सम्पूर्ण ब्याङ्कमा त्यहाँका हेटौँडाका उद्योग वाणिज्य सङ्घका साथीहरूले व्यापारीहरूले ताला लगाइसके र यी काठमाडौँका व्यापारीहरू आज सुतेर बसेका छन्। यी काठमाडौँका व्यापारीहरू चन्द्र ढकाल र नि शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस् यी हलीहरूका, अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले, त्यतिखेर थाहा हुन्छ। यी नेताका छोरी झुन्निएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले, त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म 5,000 मान्छेलाई रोजगार दिएको मान्छे हो, म आज 14 करोड रुपियाँ महिनाको तलब खुवाउने मान्छे हो, म राज्यलाई राम्रै ट्याक्स बुझाउँथेँ, म ब्याङ्कको ब्याज तिरेर हिँडेको मान्छे हो, हिजोसम्म तिरेको छु, भोलि के हुन्छ मलाई थाहा छैन। तर मेरो कुरा के हो भन्दाखेरि सम्पूर्णलाई मेरो एउटै कुरो के छ भने मैले पुलिसहरूको तलब 1.5 लाख महिनाको हुनुपर्छ भन्दा यहाँ हाँसेँ अरे। मेरो भनाइ के भने जेलमा 40,000 मान्छे अनावश्यक थुनेर राखेछ, ती 40,000 मान्छे 70% मान्छे छोडिदिउँ, दिनको 200 रुपियाँ खर्च रहेछ, त्यो 40,000को 200 रुपियाँ पैसाले कति पैसा उब्रिन्छ, त्यही पैसाले तलब पुग्छ। मैले 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीले सबैभन्दा अप्ठ्यारो परेको छ, दिनभरि महिलाहरू जङ्गलमा बस्छन्, गाउँ खाली भइसक्यो, 2.5 लाख परिवार त घरमा चाबी लगाएर भारत गएर बसेको छ, पलायन भएको छ, 17 लाख मान्छेको जग्गा धनी पुर्जा लिलाम हुँदैछ। अनि सरकार भूमि आयोग गठन गर्ने, सरकार भूमि आयोग गठन गर्ने अनि जग्गा दिने, लघुवित्त र सहकारीका सामन्तहरू त्यो जग्गा लिलाम गर्दै आफू लिने, के यो जग्गा लिलाम गर्दा गर्दै सक्यो भने के लाभड हो तन्कम छ र फेरि दिन्छ कि के हो। त्यसले गर्दाखेरि तपाईँहरूको ऋण मिना हुनुपर्छ, सरकारले त्यसको दायित्व बोक्नुपर्छ। र म के भन्छु भने अब लघुवित्तका मान्छे घरमा गयो भने तपाईँहरू समातेर ती राख्नुहोस्, समातेर ती राख्नुहोस्, पस्न नदिनुहोस्, एक भएर हिँड्नुहोस्, एउटा नहिँड्नुहोस्, मुठी भएर हिँड्नुहोस्, औलाद देखाएर हिँड्नुहोस्, तागत देखाएर हिँड्नुहोस्। तपाईँहरू महिलाहरू काली पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, दुर्गा पनि हो, सबै कुरा हो, आफ्नो शक्ति देखाउनुहोस्। झुन्निएर मर्ने होइन, झुन्निएर मर्ने होइन, तिनीहरूलाई टेन्सन लिने होइन, तिनीहरूलाई टेन्सन दिने हो। त्यसले गर्दाखेरि यी अपराधीहरूलाई नि म त्यत्तिकै हिँडेको छुइनँ, मैले सबै कुरा विश्लेषण गरेर हिँडेको छु। त्यसले गर्दाखेरि तपाईँहरूको
पिछाडी सुदूर पूर्वबाट दुर्गा प्रसाई छ इनहरूसँग चटिखेर पनि लड्न तयार छ तपाईहरुको मुक्तिको लागि लड्दाखेरि हाम्रो शम्भु थापा भाइलाई बिना कारण लगेर 7 दिन थुनेर हिजो छोडेको छ हेर्नुस् अकेले गर्दाखेरि तपाईहरुको यो अभियान सफल हुन्छ सफल गराइन्छ तपाईहरुले भनेको टाइममा तपाईहरुले आइदिनु पर्छ हामी सहयोग गर्छौं र तपाईहरुले आजका मितिदेखि लघु वित्तको पैसा र ब्याज तिर्ने काम बन्द गर्नुस् तपाईहरु बन्द गर्नु चाहिँ हुँदैन र अझै अर्को कुरा म तपाईलाई भन्दै छु चैत मसान्त लाग्दै छ ठूला व्यापारीहरुलाई अब चैतमा ढल्न सुरु हुन्छ असार मसान्त लाग्दाखेरि अस्ति कोभिडको बेलामा कति लास टिपेको थियो नि त्यो भन्दा बढी लास काठमाडौँका व्यापारीको टिप्नु पर्छ काठमाडौँका व्यापारीको र ती काठमाडौँका व्यापारीहरु ती गोलछाका हलीहरुलाई म के भन्छु भने नि बाहिर निस्क अलिकति उगर नभए तिमीहरुको पनि अन्त्य यसरी नै हुन्छ यसरी नै बाटोमा आएर बस्नु पर्छ आज म प्रचण्ड ज्यूलाई के भन्छु भने नि सर्वहारा वर्गको कुरा गर्नुहुन्थ्यो तपाई आज सर्वहारा वर्गलाई हिजो अस्ति म यहाँ छु भनेर बसेकै ठाउँमा आएर बसेका छन् तपाई माथिबाट राम्ररी हेर्नुहोस् अध्यक्ष ज्यू तपाईलाई म यही शुभकामना दिन चाहन्छु भन्दै बिदा लिन्छु नमस्ते धन्यवाद छ सबैलाई हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लवले तपाईहरुलाई सम्झिनु भएको छ तपाईहरुलाई सोध्नु भएको छ तपाईहरु देशैभरिबाट यो उत्पीडनको विरुद्ध आवाज उठाउनु भएको छ तपाईहरुले हात उठाउनु भएको छ महिला दिदीबहिनीहरुको मात्र होइन यो आन्दोलन हाम्रो पार्टीको पनि आन्दोलन हो म यो भन्न चाहन्छु यो आन्दोलन पीडितहरुको लागि मात्र होइन यो आन्दोलन सम्पूर्ण न्यायप्रेमी जनसमुदायको आन्दोलन हो त्यसकारणले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट तपाईहरुको यो आन्दोलनलाई हार्दिक एकीकृतता छ समर्थन छ र तपाईहरुको यो आन्दोलनसँग हाम्रो पार्टी सहकार्य गर्न चाहन्छ म भन्न चाहन्छु तपाईहरुले आन्दोलन गरिरहनु भएको छ जिल्ला जिल्लाबाट यहाँ आउनु भएको छ तर हाम्रो पार्टीले त जिल्ला जिल्लाका तपाईको चाहिँ जो उत्पीडन नपारेका संस्थाहरुलाई पार्टीको तर्फबाट पर्चा टासेर जिल्लामा निषेध पनि गरिएको छ नि तपाईहरु थाहा पाउनु भएको कि छैन म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरु विषय लघु वित्तको मात्र होइन विषय आर्थिक विषय मात्र होइन विषय राजनीतिक मात्र होइन विषय सीमा अतिक्रमणको मात्र होइन विषय कालोबजारी र भ्रष्टाचारीको मात्र होइन विषय हरेक क्षेत्रमा नेपालको सन्दर्भलाई हेर्नुहुन्छ भने नेपाली जनता अन्यायमा छन् अत्याचारमा छन् उत्पीडनमा छन् म तपाईलाई एउटा मात्रै भन्न चाहन्छु खुलेआम यो देशको जनताको ढुकुटी भ्रष्टाचार गर्ने बालुवाटारको ललिता निवास काण्डमा विप्लवको नेतृत्वमा विप्लवको आह्वानमा जनताले बम पड्काएको हो कि होइन यदि तपाईहरुको यो माइतीघर मण्डेलाको आन्दोलनले खाली हातले आन्दोलनले पुगेन भने के गर्नुपर्छ होला के गर्नुपर्छ होला अब अघि यहाँ भन्नुभयो पीडित सङ्घर्ष समितिकोले अर्को चोटी भोट नदिने भन्नु होला अर्को चोटी तपाईँको जमिनै रहन्न तपाईँ रहने हो कि होइन म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरु त्यसो भएको कारणले गर्दा अहिलेको व्यवस्थाले महिलाको हकित अधिकार स्थापित गर्दैन चाहे प्रचण्ड प्रधानमन्त्री हुन् चाहे केपी ओली प्रधानमन्त्री हुन् अहिलेको यो व्यवस्थाले युवाहरूको अधिकारलाई स्थापित गर्दैन चाहे त्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुन् चाहे अर्को कोही एबिसी नाम गरेको मान्छे प्रधानमन्त्री बनोस् अहिलेको व्यवस्थाले महिलाहरूको अधिकार स्थापित हुन सक्दैन नारीहरूको अधिकार स्थापित हुन सक्दैन अहिलेको यो व्यवस्थाले विदेशमा लाम लागेर जाने युवाहरूको तपाईँको अधिकार स्थापित हुन सक्दैन त्यसको ठाउँमा नयाँ व्यवस्था चाहिन्छ त्यो भनेको वैज्ञानिक समाजवाद हो सबै महिलाको अधिकारलाई स्थापित गर्ने व्यवस्था चाहिन्छ त्यो भनेको वैज्ञानिक समाजवाद हो र हाम्रो पार्टीलाई तपाईँलाई थाहा छ जब राज्य सत्ताले गरेको गलत गतिविधिको विरुद्धमा हाम्रो पार्टीले कारवाही गर्दा हाम्रो पार्टीलाई प्रतिबन्ध लगाएको हो कि होइन म भन्न चाहन्छु यदि तपाईँहरूले यो आन्दोलनलाई अलिक चर्को बनाउनु भयो यो आन्दोलनलाई माइतीघरबाट जुलुस लगाउँदै बारेश्वरको तपाईँको चाहिँ संसदहरू बस्ने भवनतिर लैजानु भयो भने तपाईँलाई यो एभरेस्ट होटलको गेटमा सरकारले रोक्छ सरकारले रोक्दै रोक्छ मात्रै होइन सरकारले पानीको फोहोरा हान्छ त्यति मात्रै होइन सरकारले पुलिस लगाउँछ र तपाईँलाई गोली हान्छ र हत्या गर्छ यो
सरकारले यदि तपाईको कुरा सुन्ने कुरा यदि सरकारले गर्छ भने जनताको अधिकारको लागि सरकार यस्तो गैर जिम्मेवार बन्न सक्छ त्यसको लागि राजालाई ल्याएर हुन्छ हुँदैन या कयौं साथीहरु फेरि राजा आउनु पर्छ भने बुरुक बुरुक उफ्रेको पनि देखिराखेको छु होइन आदरणीय न्यायप्रेमी जनसमुदाय राजा आएर जनताको अधिकार स्थापित हुँदैन वैज्ञानिक समाजवाद आएर जनताको अधिकार स्थापित हुन्छ म भन्न चाहन्छु यदि तपाई साच्चै यो देशको सीमा अतिक्रमण रोक्न चाहनुहुन्छ भने खै दाहिने हात उठाउनुस् त सबैले साच्चै तपाई मिटर ब्याजेको विरुद्ध संघर्ष गर्नुहुन्छ साच्चै गर्नुहुन्छ हो आज खाली हात उठेको ठाउँमा साच्चै संघर्ष गर्दा बन्दुक पर्यो भने तपाई बन्दुक चलाउन तयार हुनुहुन्छ हो यसको नेतृत्व हाम्रो पार्टीले गर्न तयार छ जनताले गर्न तयार छ हामी तपाईहरुको आन्दोलनमा साथ दिन तयार छौ कमरेड विप्लवले तपाईलाई सोध्नु भएको छ सबैलाई सलाम छ यति भनेर यो तपाईहरुको आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट एकीकृतता जाहिर गर्दै बिदा हुन चाहन्छु धन्यवाद लाल सलाम मलाई दुर्गा दाइले एक महिना अगाडि भन्नुभएको थियो यो के भन्छ यो लघुवित्तले गाउँ सबै सिद्धाए त भाइ लघुवित्तले गाउँ सबै सिद्धाए त भनेर भन्नुन्थ्यो दुर्गा प्रसाई दाइले वास्तवमा आज मैले देखेँ यी जनताहरूलाई पीडित बनाएर यिनलाई घरबार विहीन बनाएर यो राज्यको मुख्य पदमा बस्ने मान्छेको आँखा यतातिर जान्छ कि जाँदैन नत्र फर्केर हेर यहाँ किनभने यी जनताहरू विस्थापित घरबाट भएका छन् यी जनताहरूले आवाज उठाइरहेका छन् जबरजस्ती घरमा यी लघुवित्त नामका महासेठहरू गाउँ पसेर जनताहरूलाई सुकुम्बासी बनाइरहेका छन् र यी जनताहरूले आवाज उठाइरहेका छन् यी मान्छेलाई फिर्ता गरिदेऊ यो लघुवित्त भन्ने चिज हटाइदेऊ किन लिएर आएको यसलाई जनता सबलाई बेवारिसे बनाउन घरबार विहीन बनाउन र ती साना साना जन्मेका गर्वे टुराहरूलाई तिनीहरूलाई टुरा बनाउनको लागि जन्मेका यी लघुवित्त नामका जति पनि संस्थाहरू गाउँ गाउँ पुर्याउनु भएको छ फिर्ता गर्नुहोस् सबैलाई सबैलाई फिर्ता गर्नुहोस् लघुवित्तमा जति पनि जनताहरू आज हुनुभएको छ पीडित हुनुभएको छ यी कसैले पनि तपाईँहरूले यही तरिकाले ऋण तिर्न बाध्य हुनुहुन्न ऋण तिर्नुहुन्न यी जनताहरूले तपाईँहरूलाई म के भन्न चाहन्छु भने केही कुरा हामीलाई यो जमात भएपछि हामीलाई बन्दुक उठाउनु पर्दैन हामीलाई बन्दुक उठाउनु पर्दैन हामी आफै एउटा एउटा हतियार बन्न सक्छौँ तपाईँ हामी सबै एउटा एउटा हतियार बनेर आफै निस्कन सक्छौँ अब बन्दुकको राजनीति र बन्दुकको राज्य चल्दैन बन्दुकको राज्यलाई तपाईँले मन्जुर नभन्नु होला बन्दुक राज्य चाहिँदैन हामीलाई किनभने 17,000 आहत हुँदाखेरि हामी कोही न कोही जनता पीडित भएका छौँ ठिक छ परिवर्तनले हामीलाई यो आभास दिलाएन यो परिवर्तन आएपछि पनि जनताहरू फेरि यसरी सडकमा निस्किनु पर्यो जनताहरू यसरी फेरि पनि सडकमा निस्किनु पर्यो यो आवाज राज्यले सुनोस् र सिंहदरबारले यो कुरा सुनोस् सुन्दैन भने बालुवाटार र सिंहदरबार फेरि पनि छिर्छौँ यही हुन लिएर छिर्छौँ तपाईँ हामी तयार हुन्छौँ सिंहदरबार घेर्न बालुवाटार घेर्नको लागि तपाईँहरूको यो आन्दोलनमा मेरो ऐक्यबद्धता छ र हामी जस्ता व्यवसायीहरू वित्तीय संस्थाबाट अरू पनि व्यवसायीहरू पीडित हुनुहुन्छ वित्तीय संस्थाबाट बैङ्क लघुवित्त सहकारी सम्पूर्णबाट जनताहरू पीडित हुनुहुन्छ तपाईँ पीडित जनताहरू सबैको लागि म एउटा व्यवसायीको हैसियतले तपाईँहरू माझ ऐक्यबद्धता जनाउन चाहन्छु र म अन्त्यमा दुर्गा दाईले नागरिक बचाउ अभियान पनि योसितै हातेमालो गरेर अगाडि बढ्न चाहन्छ तपाईँ ताली बजाएर स्वागत गरिदिनु होला धन्यवाद तपाईँहरू सबैलाई